मसान घाटमा पुगिसकेर आज आउन सक्छ, खरानी भइसकेर आज आउन सक्छ, तपाईँ कल्पना गर्नुहुन्छ कसरी प्रश्न गरिरहेको नि त यति बेला हेर्नुहोस् त, चारजना भुक्दैमा आउँछ, चारजना हिँड्दैमा आउँछ, तपाईँलाई लाग्छ त्यस्तो आउँछ भनी ठान्नुहुन्छ? प्रचण्डलाई सिंहदरबारको कुर्सीबाट ल्याएर माइतीघर मण्डलामा पछारियो कि तिन कुनेमा पछारियो, त्यो टागो त्यो युवा विद्यार्थीसँग छ? माओवादी द्वन्द्वकालको बेला माओवादीको 800 मात्रै यता आफ्नै ससुरालीको जग्गा हडप्नु भयो गिरी बन्धुको होइन, त्यही जग्गाको बेसमा बसेर मेडिकल कलेजदेखि लिएर अहिले त्यो व्यवसायको मेन उहाँको ब्याङ्क ग्यारेन्टी भनेकै त्यही पहिलाको उहाँकै ससुरालीको जग्गा त हो नि। जसले राज्यको ऋण तिरेर के अरे ऋण खाएर म ऋण तिर्दैन भन्छ, खुल्याम हिँड्दैछ, अब त्यस्ता मान्छेलाई ल तैँले यहाँ आन्दोलन गर भनेर ठाउँ तोगिदिन्छ भनेपछि यो सरकारसँग आशा गर्ने केही ठाउँ छ? भोलि त मान्छे बौला हुन्छ कि पागल हुन्छ कि कता लगेर भर्ती गर्नुपर्छ कि कता इन्डियातिर पलाइनुहुन्छ, त्यो अवस्था आउँछ, त्यो अवस्था आउँछ, त्यो मान्छे यहाँ बस्न सक्दै सक्दैन, एउटा बौला एउटा समाजमा कसरी रहने भन्यो त, कि पागल खान लानु पर्यो न ऊ आफै पलायन भएर जान्छ। आज दुई ठाउँमा हाम्रा साथीहरूमाथि केही केही फटाहरूले अलिकति न्यू खोज्न खोजेछन्, साथीहरूले लखेट्दाखेरि यसो अलिअलि चोट लागेको छ अरे उनीहरूलाई भन्ने सुनेको छु, त्यस्तो स्थिति आउन नपरोस्। फर्किँदाखेरि पनि अपराधीहरू कहीँ बाटो ढुके आउनु सक्छ, तपाईँहरू सचेत भएर जानु होला, केही नगर्नु होला, न्यू खोज्यो भने हिसाब किताब गरेर जानु होला। अब नेकपा एमाले एउटा व्यक्तिले हल्लाउँछ त त्यति कमजोर छ त एमाले, जो गठबन्धनले हल्लाउन नसकेको नेकपा एमाले अनि एउटा व्यक्तिले हल्लाउँदैमा हल्लिन्छ जस्तो लाग्छ, कसैले कमजोर भयो भन्दैमा नेकपा एमाले कमजोर हुन्छ जस्तो मलाई लाग्दैन। नेकपा एमाले यति शक्तिशाली हो, त्यतिको शक्तिशाली नेपालमा कुनै पनि पार्टी छैन, देखिहाल्नु भयो त चुनावमा। दुर्गा प्रसादलाई त्यत्रो ठुलो यत्रो युवासँग पार्टी लाग्नु पर्ने आवश्यकता छैन नि, त्यो त हिजो हामीसँगै रहेको 10 महाधिवेशनमा केन्द्रीय कमिटीमा भएको मान्छे हो होइन। अब यो ब्याङ्कको ऋणले गर्दाखेरि के अरे मर्नुभन्दा बौलाउनु बेस भएको मात्रै हो, त्यो उसको केही त्यो अर्थविहीन मान्छे हो। दुर्गा प्रसाईलाई गाली गर्ने कार्यक्रमै होइन यो, अनि किन चर्चा हेर्नुहोस् त, चर्चा बाहिर बजारमा त निकै व्यापक रह्यो नि, एउटा दुर्गा प्रसाई एक्लोले एमाले हल्लाइदिए भन्ने खालको चर्चा त रह्यो, एमालेका महेश बस्ने त दुर्गा प्रसाई बिचको यो अन्तर्द्वन्द्वले निम्ताएको यो आन्दोलन हो, अरू केही पनि छैन यसमा भनेका छन् क्या। अब यो यस्तो हो, फुलको आँखामा फुलै संसार भने जस्तो, हेर्ने दृष्टिकोणमा के छ भन्ने कुरा हो के। अब त्यो एउटा व्यक्तिले यत्रो शक्तिशाली नेकपा एमाले पार्टी हल्लाउन सक्छ होला र तपाईँहरूलाई त्यस्तो लाग्यो हो, हामीलाई त त्यस्तो लाग्यो छैन। मैले एउटा कुरा भनौँ अन्यथा नमान्नु ल, मलाई आजका मितिसम्म तपाईँ बाहेक अरू कसैले पनि नेकपा एमाले दुर्गा प्रसाईले हल्लायो भनेर एकजना सामान्य मान्छेले पनि सोधेका छैनन्, त्यस कारणले जनताले सोधेका छन् जस्तै लाग्दैन, तपाईँहरूले पनि सोध्नु हो कि जस्तो लाग्यो अन्यथा नमान्नु। तपाईँलाई त्यस्तो लागेन? अब नेकपा एमाले एउटा व्यक्तिले हल्लाउँछ त त्यति कमजोर छ त एमाले, जो गठबन्धनले हल्लाउन नसकेको नेकपा एमाले अनि एउटा व्यक्तिले हल्लाउँदैमा हल्लिन्छ जस्तो लाग्छ। किन पछि लाग्यो त हेर्नुहोस् त, एउटा व्यक्तिको पछाडि सिङ्गो संगठन पार्टी को लाग्यो, तपाईँका नेता कार्यकर्ताहरू हेर्नुहोस् त, त्यही पात्रहरूले हिजो रातिको दिनमा महिलामाथि त्यो खालको दुर्व्यवहार गरे भन्ने कुरा आयो। अब त्यो हाम्रो हाम्रो सङ्गठनभित्रको हाम्रो पार्टीभित्रको साथीहरूले त्यस्तो गर्नुभयो होला भन्ने त मलाई लाग्दैन, यदि त्यस्तो गरेको हो भने त्यो राम्रो कुरा होइन। तर नेकपा एमाले कहिले पनि त्यो आक्रामक तरिकाले आक्रामक ढङ्गले लाग्दैन, किनभने जोसँग विचार हुन्छ नि, जोसँग सिद्धान्त हुन्छ नि, जोसँग नीति हुन्छ नि, त्यो मान्छे कहिले आक्रामक हुँदै हुँदैन के, त्यस्तो संस्था कहिले आक्रामक हुँदै हुँदैन, त्यस कारणले नेकपा एमाले त्यस्तो गतिविधिमा संलग्न हुँदैन। तर त्यो तपाईँहरू जतिको व्यक्तिले आजको दिनमा नेकपा एमाले पनि छ है यो देशमा भनेर देखाउनु पर्ने दिन चाहिँ आयो, नेकपा एमाले छ भनेर देखाउनु पर्छ र तपाईँ जहाँ जुनसुकै चाहे तपाईँ पश्चिम जानु, चाहे तपाईँ उत्तर जानु, चाहे तपाईँ दक्षिण जानुहोस्, तपाईँ कहाँ जानुहुन्छ, नेकपा एमाले नभएको ठाउँ छ, नेकपा न एमाले नभएको कुनै टोल छ, नेकपा एमाले नभएको कुनै बस्ती छ, जहाँ जानुहोस् तपाईँ नेकपा एमाले एमाले भेट्नुहुन्छ, अनि एमाले छ भनेर देखाउनु पर्नु जरुरी छ। देखिएन नि, धेरै जति भनिएको थियो त्योभन्दा निकै कम देखियो,
जिन थोरै रहेछ कतिको संख्यामा देखियो हेर्नु त 50 हजार हामी उतार्छौ भन्नु भएको थियो हामीले त 50 हजार देखियौ अब तपाईहरुको नजरले कति हेर्यो त्यो तपाईहरुमा भर पर्छ हेर्नु ठीक छ तपाईहरुले अहिले पछिल्लो समय जुन यो आन्दोलन छ सरकारको यो जुन काम गतिविधि व्यतिथिको विरुद्धमा भन्नु भएको छ साच्चै यो देशमा अहिलेको सरकारले जनताको हितमा काम गर्न नसकेको अवस्था हो त्यसो भए अब तपाईहरु पत्रकार अब तपाईहरुले मलाई सोधिरहँदा म एउटा पार्टीको कार्यकर्ता नेता हैन जिम्मेवार कार्यकर्ताको नजरले हेर्दा चाहिँ अहिलेको यो सरकार नि साच्चै भन्ने हो भने यो सरकार जुन दिन देखि बन्यो यो सरकार जुन दिन देखि नेतृत्वमा आयो त्यो दिन देखि तपाईले एउटा पनि राम्रो काम गरेको मलाई भन्दिनुस् म तपाईलाई नै प्रश्न गर्छु देशको उपप्रधान तथा गृहमन्त्री यतिबेला प्रहरीको खोरमा हुनुहुन्छ त्यति त ल्याकत राख्यो नि यो सरकारले भनेका छन् चर्चा भएको छ त्यस्ता खोरमा त हाम्रो सरकारले नि गति राख्यो हामी नेतृत्व हुँदा त कति गर्यो गर्यो नि समर्थन गर्न लाग्नु भयो भन्ने कुरा गलत हो त्यो गलत हो अब अहिले यो सरकारले एउटा पनि जनताको राम्रो काम गरेको म देख्दिन तपाईले देख्नुहुन्छ त्यो तपाईहरुको कुरा भयो तर मैले अहिले सम्म यो सरकारले न विकास निर्माणको काम गरेको देख्छु जता जान्छु विकास निर्माणको काम उही नेकपा एमालेको नेतृत्व केपी शर्मा ओलीले गरेका बेला चाहे त्यो कुनै भवन निर्माणका कुरा होस् चाहे त्यो सडक बाटो बनाउने कुरा होस् चाहे त्यो सुरुङ मार्ग बनाउने कुरा होस् विकास निर्माणको काम अहिले जिरो केही पनि छैन अनि तपाईको अलिकति राम्रा सुशासनका काम पनि त्यही तपाईले एउटा केरे एक जनालाई खोरमा राखेको देख्नु भएको छ त्यो भन्दाहरु उनीहरुले भ्रष्टाचार गरेको देखिदैन क्या अहिले यस्तो यो सरकार यस्तो निकम्बा भइसक्या छ अब यो मैले भनिरहँदा तितो लाग्ला तर यो सरकारले अरु के पनि देख्दैन कसरी गठबन्धन जोगाउने कसरी गठबन्धनलाई चाहिँ कायम राख्ने त्यता मात्र केन्द्रित छ के यो सरकारले केही गर्न सकेको छैन अब तपाईलाई भन्नु अब अघिना तपाईले दुर्गा प्रसादको कुरा निकाल्नु मलाई त नाम पनि लिन मन छैन हेर्नुस् जो मान्छे ऋण खाएर ऋण तिर्न सक्दैन जो मान्छे लाखौंको बलिदानीले आएको एउटा व्यवस्था गणतन्त्र लोकतन्त्रका विरुद्ध धावा बोल्छ त्यस्ता मान्छेलाई खुलियाम हिन्न दिन्छ त्यस्ता मान्छेलाई समातेर जसले राज्यको ऋण तिरेर के ऋण खाएर म ऋण तिर्दैन भन्छ खुलियाम हिँदैछ अब त्यस्ता मान्छेलाई ल तैले यहाँ आन्दोलन गर भनेर ठाउँ तोगिदिन्छ भनेपछि यो सरकारसँग आशा गर्ने केही ठाउँ छ व्यवस्थै ढाल्नु पर्छ यो व्यवस्थै परिवर्तन गर्नुपर्छ भनेर लागेका छन् फेरि अब कांग्रेस र माओवादी जस माओवादीले भन्छ हामीले गणतन्त्र ल्यायौ गणतन्त्रका गणतन्त्रलाई धावा बोल्ने मान्छेहरूलाई खुलियाम छोडिराखन त्यसकारणले नेकपा एमाले मात्रै हो के संरक्षक त्यस्तै देखियो त अहिले कोहीले एकजना बोले देख्नु भएको छ त न काङ्ग्रेसका मान्छे बोल्छन् न के अरे माओवादीका मान्छे बोल्छन् अरू कोहीलाई आवश्यकता छैन गणतन्त्र त्यही भएर नबोल्या भन्नु भनेका छन् कतिले के हो यो खासमा यसलाई अलिकति बुझाइदिनुहोस् त गणतन्त्र जनतालाई नचाहिएको हो अथवा धेरै भएको हो त्यो अब हामीलाई त चाहिए हो हेर्नुहोस् अब हाम्रो दृष्टिकोण हेर्ने हो हाम्रो दृष्टिकोणबाट हेर्ने हो भने यो व्यवस्था लाखौँको बलिदानीबाट आएको हो हजारौँको पसिनाबाट आएको हो त्यस कारणले यो व्यवस्था त्यो कसैले उल्ट्याउँछु भन्ने त कल्पना पनि नगरे हुन्छ त्यो कसैले सोद्धा पनि नसोध्छ राजाको आगमन हुन्छ अरे अब त्यो त भोलि देख्नु होला त कसरी हुन्छ त्यो करेक्ट मसान घाटमा पुगिसकेका राजा आउन सक्छ खरानी भइसकेका राजा आउन सक्छ तपाईँ कल्पना गर्नुहुन्छ कसरी प्रश्न गरिरहेको छ नि त यति बेला हेर्नुहोस् त चारजना भुक्दैमा आउँछ चारजना हिँड्दैमा आउँछ तपाईँलाई लाग्छ त्यस्तो आउँछ भन्ने ठान्नुहुन्छ मलाई त लाग्छ चासोको रूपमा जनताले पनि हेरिरहेका छन् कि साँच्चीकै 7 गतेपछि पक्कै राजा आउने हो कि भनेर भोलि आइहाल्छ त देखिहाल्नुहुन्छ त भोलि आउँछ राजा मान्नुहुन्छ तपाईँ राजा आउँछ भनेर मलाई त लाग्दैन तपाईँ यो किन व्यवस्थाप्रति किन प्रश्न उठेर जनता यति बेला उनकै पक्षमा छन् तपाईँहरूको पक्षमा भन्दा उतै धेरै देखिन्छ किन यो खालको त्यो तपाईँले देख्नु भएको कि अरूले देखेका होइन त्यो तपाईँले देख्नु भएको छैन मैले देखेको छैन भनेको तपाईँहरू लाग्दैन कि हामीले केही गलत गरेका छौँ भन्ने लाग्दैन त्यसो भए गलत हामीले गरेकै छैन त किन गलत गरेर लाग्छ त नि गलत गरेका छौँ भने प्रश्न गर्नुहोस् गलत गरेका छौँ भने कारवाही गर्नुहोस् आलोचित बनायो नि एमालेलाई हेर्नुहोस् न एमाले कहिले आलोचित बनिरहेछ प्रत्येक पल हरेक ठाउँमा आलोचित बन्द परेछ तपाईका कसैले भन्दैमा आलोचित पार्टीका केन्द्रीय अध्यक्षलाई झापा जान रोक्न आउँछु भनेर हिँडेछन्
तपाईकै पार्टीका पूर्व मन्त्री समेत भएका व्यक्तिलाई भक्तपुरबाट चाहिँ प्रवेश गर्न रोक लाउनु भने हैन सर दुनियाले के भर भएको हो एमाले अहिलेको अवस्थामा एउटा व्यक्तिले यसरी धावा बोल्न सकिराछ मैले अघि नै भनिसके के यो विषयमा नेकपा एमाले यति शक्तिशाली पार्टी हो कसैले कमजोर बनाउँदैमा कमजोर बन्छ जस्तो लाग्दैन कसैले कमजोर भयो भन्दैमा नेकपा एमाले कमजोर हुन्छ जस्तो मलाई लाग्दैन नेकपा एमाले यति शक्तिशाली हो त्यतिको शक्तिशाली नेपालमा कुनै पनि पार्टी छैन देखिहाल्नु भयो त चुनावमा यत्रो गठबन्धनका विरुद्ध एक्लै जुधेको नेकपा एमाले अनि त्यो एउटा व्यक्ति भुक्यो भनेर कमजोर हुन्छ तर पनि तपाईहरुको तपाईहरुको पल्लामा त पल्ला भारी हुन सकेन नि त हाम्रै पल्ला भारी छ किन किन अरुसँग तुलना गर्नुहुन्छ तपाई हामी हामीलाई नेकपा एमाले यो देशको सबैभन्दा शक्तिशाली पार्टी हो यति भन्छु म ल अब यो आजको आन्दोलन आजलाई मात्र सीमित हुन्छ कि अबको अबबाट सुरु हुने हो खास के हो यो 7 गतेलाई मात्र केन्द्रित भएको हो कि अथवा के हो यो खासमा एउटा स्वरूप मात्र हो हेर्नुस् अब नेकपा एमाले कसरी यो व्यवस्था कमजोर गराउँछु भन्छ भने यो त एउटा स्वरूप हो अब के हुन्छ त्यो त तपाईले हेर्दै जानुहुन्छ होला अब नेकपा एमाले यो सरकारका यो निकम्बा सरकारको जुन अहिले शैली छ त्यसका विरुद्धमा पनि विभिन्न खालका कार्यक्रम हुन्छ यो एउटा सुरुवात हो भन्छ यो अन्तिम हैन कहाँको अन्तिम हुन्छ यो त्यति कमजोर छ एमाले एउटा कार्यक्रम गरेर अनि कमजोर भइहाल्ने बसिहाल्ने थन्किहाल्ने हो र एमाले त यस्ता कार्यक्रम हजारौं गर्छ नि भित्र भित्रै मनमा त लाग्दो हो नि हैन हामी कमजोर भएको छु जस्तो त लाग्दैन यार एको लाग्छ नि ए नेकपा एमाले किन यति बलियो छ जस्तो लाग्छ किन यति शक्तिशाली छ जस्तो लाग्छ नि हस थ्यांक यू यला धन्यवाद धन्यवाद पूर्व राजा ज्ञानेन्द्रको भूत फल बलाइरहेको बेलामा हामीले हाम्रो आमाले पहिला भूत लाग्दाखेरि धूपहरूमा साल बत्ती हालेर सालको धूप दिनुहुन्थ्यो र भूत भाग्छ भन्नुहुन्थ्यो यो कार्यक्रम हामीले साल धूप दिएर भूत भगाएको मात्र हो हामीले केही गरेका छैनौ म फेरि पनि पत्रकारलाई भन्छु सरकार सोचिनुहोस् मङ्गी भ्रष्टाचार निमित्त रोक्नुहोस् शोषण दमन उत्पीडन रोक्नुहोस् तस्करी रोक्नुहोस् आसेपासे र भरौटे धुपहरूलाई रोक्नुहोस् तपाईँको कारणले गर्दा आज व्यवस्थामाथि प्रश्न उठेको छ हिजो गणतन्त्रको जननी भन्नुहुन्थ्यो प्रधानमन्त्री पदसँग तपाईँको गणतन्त्र तपाईँ सार्दै हुनुहुन्छ तपाईँका महासचिवहरू राजा ल्याउने कुराको बहस गर्न थालेका छन् हिजो केपी कमरेडले 59 देखि 62 पाँच दलको आन्दोलन कमजोर भयो भन्दा यति सानो आन्दोलनले राजा फाल्न सकिँदैन गणतन्त्र ल्याउन सकिँदैन त्यो भनेको गोयलगाडा चढेर अमेरिका जाने सर हुन्छ भन्ने कुरालाई बङ्ग्याएर केपी ओली गणतन्त्रवादी छैन भन्नुहुन्थ्यो हिजो केपी ओलीले पार्टी केन्द्रीय कमिटीको बैठकमा भन्नुभयो सामान्यतया बगिनी आक्रमक हुन्न जब बगिनीको डमरूमाथि कसैले आक्रमण गर्छ त्यस पछाडि सबभन्दा धेरै आक्रमक बगिनी हुन्छ त्यसो भएको हुनाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि आक्रमण भइरहँदा 70 वर्षदेखिको सङ्घर्षबाट प्राप्त यो कुरालाई बचाउनको निमित्त राजतन्त्रवादीहरूलाई तलगाउनको निमित्त त्यस विषयमा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विषयमा परिवर्तनको विषयमा विकासको विषयमा औँला ठडाउनेहरूको औँला तलगाउनको निमित्त एमाले तयार छ केपी ओलीको आदेश आइसकेको छ हामी सबैले यो अभियान चलाइसकेका छौँ त्यही भएर कसैले पनि फुट दिलाउन आवश्यक छैन यो कुरा म राख्न चाहन्छु नातावाद भयो कृपावाद भयो म गौरवका साथ भन्छु अखिल नेपाल महिला सङ्घको एउटा इतिहास बोकेको महिला आन्दोलनको इतिहास बोकेको भोजपुरको एउटा मध्यमवर्गीय परिवारको छोरी कमरेड विद्या भण्डारी राष्ट्रपति हुनुभयो उहाँको आमा आज तत्रामा सन्यासी जीवन बिताइरहनु भएको छ राजतन्त्रवादीहरूलाई मेरो प्रश्न छ तिम्रो राजा भइरहँदा राजा कि आमालाई मुमा बडा महारानी भनेर सलाम गर्नुपर्थ्यो नेपाली जनताले तिम्रो भाइ भूपति मल्लको शालिक चोर्न जान्थ्यो भक्तपुरमा हामी स्कुल पढ्दाखेरि त्यो बाबत डिएसपी रूपकराज पिष्टलाई तिमीहरूले कहाँ गायब बनायो तिम्रो भाइले मूर्ति चोर्यो भने अधिराज कुमार हुन्थ्यो तिम्रो छोरो ट्याप खाएर अमेरिका गएर सारा रगत फेदेर ल्याउनु पर्थ्यो तिम्रो छोरो ट्याबे भए पनि युवराज हुन्थ्यो तिम्रो छोरोले प्रवीण गुरुङको हत्या गर्दा यही भनेर सोधि हो हस्तक्षेपको अभियान चलाउने तिम्रो छोरोले भित्ते भित्तेमा माउसुलेको पुच्छर खाँदा तिम्रो छोरो युवराज हुनुपर्ने तिम्रो छोरी युवराकी हुनुपर्ने अनि नमिता सुनिता काण्ड मचाएर तिम्रा खलकले पोखरामा उदण्ड त मचाइरहँदा बलात्कार र हत्याराका तिम्रा ती काला दागहरूलाई जनताले सहिदिनुपर्ने अनि तिम्रा आशा पासे धुपौरे सरकारी जग्गा खाने गुठीको जग्गा खाने अनि तिमी आज हामीलाई सिकाउँदैछौ 15 वर्ष अगाडिको नेपाल र आजको नेपाल हेर राजतन्त्र हुँदा तिमीले जुत्ता लाउन दिनौ चप्पल लाउन दिनौ नेपाली जनताले टालेका लुगा लगाएर हिँड्नु पर्थ्यो स्कुल पढ्न दिनौ रेडियो सुन्न दिनौ मोबाइल बोक्न दिनौ आज तिमी फुर्ती गर्छौ
आज बहुदलीय व्यवस्था आइसके पछाडि यही नेकपा एमाले हो ज्येष्ठ बाआमालाई 100 रुपैयाँ भत्ता दिने मनमन अधिकारी र 4000 पुर्याउने केपी ओली यही पार्टी हो आफ्नो गाउँ आफै बनाउ भनेर मनमनले दिएको 5 लाख रुपैयाँ र केपी ओलीले अहिले प्रत्येक पालिकामा 1 करोड भन्दा बढी पैसा दिने पार्टी यही नेकपा एमाले हो काठमाडौँ अमरमा 25 करोड रुपैयाँ संघीय सरकारबाट हामीले दिएका छौ पालिले 10% पनि काम गर्न सकेका छैन भत्काउँछ मात्रै बालन बनाउने सृजनशील बुद्धि छैन त्यही भएर गायकले गीत गाउने हो बौलाले उपचार गर्ने हो मुलुक पार्टीले चलाउने हो जनताको बहुदलीय जनवादको मार्गदर्शनमा नेकपा एमालेले शान्तिपूर्ण सङ्घर्षको माध्यमबाट समाज रूपान्तरणको अभियान चलाउने हो श्रेष्ठताको आधारमा प्रतिस्पर्धाको आधारमा हामी अगाडि बढ्ने हो हामी कसैलाई हस्तक्षेप गर्दैनौँ कसैको विरुद्ध कार्यक्रम गर्दैनौँ तर हाम्रो कार्यक्रमलाई न्यू खोजेर कोही आउँछ भने हामी छोड्दैनौँ हामीले भनेका थियौँ हाम्रो कार्यक्रम चितुवा जस्तो बाघ जस्तो हुनेछ र दुर्गा पसेको कार्यक्रम कुकुर जस्तो हुनेछ र लम्बसार बस्छ भनेका थियौँ मान्छेले पत्याएका थिएनन् केही सोसियल मिडिया र केही पैसावाला युट्युबले खुब प्रचार गर्दैका थिए दुर्गा पसेको कार्यक्रम भयङ्कर हुन्छ भनेर आज हावा फुस्केको छ म चेतावनी दिन चाहन्छु भोलिदेखि ठिक ठाउँमा बस यो कार्यक्रम युवा सङ्घ र अखिल हामी सल्लाह गर्दैछौँ अब हामी 7 प्रदेशमा यो कार्यक्रम विस्तार गर्छौँ पार्टीले मध्य पहाडी राजमार्गको समृद्धिको अभियान हाम्रा सदस्य अध्यक्ष गभर्नर केपी ओलीको नेतृत्वमा त्यो सके पछाडि हामी 7 प्रदेशमा यो कार्यक्रम विस्तार गर्छौँ सम्भवतः फागुनमा हामी मानव सागर काठमाडौँ उतार्छौँ त्यस पछाडि यी अराजकतावादी अपराधी तत्त्वहरू र यी भ्रष्टहरू यी तस्करहरू यी सबैलाई सदा सदाको लागि सफा गर्छौँ र नेकपा एमाले समृद्ध नेपाल र सुखी नेपालीको अभियान त गभर्नर केपी ओलीको नेतृत्वमा अगाडि बढ्नेछ र केपी ओलीको नेतृत्वमा सरकार बनाउनेछ र आगामी निर्वाचन चाहे 84 होस् चाहे जहिले एमाले बहुमत प्राप्त गर्नेछ यो हामीले गरेको सामान्य प्रदर्शन मात्र हो हामीले आज बल प्रयोग गरेनौँ आज हामीले प्रहरीसँग निकै धेरै सहकार्य गऱ्यौँ म प्रहरीलाई पनि धन्यवाद दिन चाहन्छु हामीले निषेधाज्ञा तोडेनौँ म प्रचण्डको कान खोल्ने गरेर झिर रोपेर म सुन्न चेतावनी दिन्छु तपाईँ सच्चिनु भएन भने तपाईँको 32 सिटे पार्टी र तपाईँ आफू जोगिनको निमित्त नेपाली जनताको भविष्यलाई अन्धकारमय बनाउनु भयो भने प्रचण्डलाई सिंहदरबारको कुर्सीबाट ल्याएर माइतीघर मण्डलामा पछारियो कि तिन कुनेमा पछारियो त्यो तागो त्यो युवा विद्यार्थीसँग छ नेकपा एमालेसँग छ यति कुरा म राख्न चाहन्छु र फेरि पनि सम्पूर्ण कमरेडहरू आफ्नै खर्च गरेर आफै गाडी खोजेर आफै बाइक खोजेर आउनुभएको छ सबैलाई म धन्यवाद दिन चाहन्छु आज दुई ठाउँमा हाम्रा साथीहरूमाथि केही फटाहरूले अलिकति न्यू खोज्न खोजेछन् साथीहरूले लखेट्दाखेरि यसो अलिअलि चोट लागेको छ अरे उनीहरूलाई भन्ने सुनेको छु त्यस्तो स्थिति आउन नपरोस् फर्किँदाखेरि पनि अपराधीहरू कहीँ बाटो ढुके आउनु सक्छ तपाईँहरू सचेत भएर जानु होला केही नगर्नु होला न्यू खोज्यो भने हिसाब किताब गरेर जानु होला फर्किँदाखेरि ध्यान दिनु होला केही नगर्नु होला न्यू खोज्यो भने हिसाब किताब गर्नु होला मैले यति कुरो तपाईँहरू सामु राखेँ र फेरि पनि म सिङ्गो पार्टीको पङ्क्ति जनसङ्गठनको पङ्क्ति सम्पर्क मञ्चको पङ्क्ति आम जनसमुदाय पेसाकर्मी साथीहरू बुद्धिजीवी साथीहरू उपत्यका पार्टीका साथीहरू बागमती प्रदेशका नेताहरू सबैलाई म हार्दिक धन्यवाद र आभार प्रकट गर्दै आफ्नो भनाइ टुङ्गेछु अन्त धन्यवाद दुर्गा पसेलाई त्यत्रो ठुलो यत्रो युवा सङ्घ पार्टी लाग्नुपर्ने आवश्यकता छैन नि त हिजो हामीसँगै रहेको 10 महाधिवेशनमा केन्द्रीय कमिटीमा भएको मान्छे हो होइन अब यो ब्याङ्कको ऋणले गर्दाखेरि के अरे मर्नुभन्दा बौलाउनु बेस्ट भएको मात्रै हो त्यो उसको केही त्यो अर्थविहीन मान्छे भनेको एमाले विषयको लडाइँ नै होइन यो राष्ट्रियता र विदेशी शक्ति दलाल यो जुन देशमा भइरहेको अराजकता यो विषयमा चाहिँ राष्ट्रिय युवा सङ्घले जहिले आवाज उठाइरहेको छ विगतदेखि धेरै लामो समयदेखि पनि जहिले हामीले सडक आन्दोलन गरेर यो देश र जनताको हितमा हामी निरन्तर लागि परिरहने छ यो अभियान त एउटा सामान्य एउटा डेमो मात्रै तपाईँहरूले यत्रो सङ्गठन पार्टीका सङ्गठनले एउटा व्यक्तिलाई नेता चाहिँ बनाइदिनु भयो है यो दुर्गा प्रसादलाई नेता चाहिँ बनाइदिनु भयो यो चाहिँ मान्नुहुन्छ कि हुन्न तपाईँहरूले दुर्गा प्रसादलाई नेता बनाएको होइन उहाँको त चर्चा आज उहाँको हिस्ट्री लाखौँ मान्छे आज बल्खुमा उतार्दैछन् अरे त्यो त उहाँको एउटा गफ मात्रै हो त्यो तथ्यहीन कुरा उहाँले गर्ने हो मिडियाबाजी गर्ने हो त्यसको कुनै अर्थ छैन उहाँको इतिहासै क्लियर छ नि हिजो माओवादी द्वन्द्वकालको बेला माओवादीको आठ समातेर यता आफ्नै ससुरालीको जग्गा हडप्नु भयो गिगिरी बन्दुको होइन त्यही जग्गाको बेसमा बसेर मेडिकल कलेजदेखि लिएर अहिले त्यो व्यवसायको मेन उहाँको ब्याङ्क ग्यारेन्टी भनेकै त्यही पहिलाको उहाँकै ससुरालीको जग्गा त हो नि उहाँ त मेरो त गृह जिल्ला पनि हो मेरो त घर तेर्थुम हो उहाँको पनि तेर्थुमबाट जानुभएको हो उहाँहरूको आठै पर्छ उहाँ एउटा अनपढ गवार
र तथ्यहीन कुरामा नेपाली जनतालाई भ्रम पार्ने एउटा बौला मानसिक बोगी बौलाले आज सिङ्गो एमाले हल्लाइदियो कसरी हल्लाछ नेपाली छैन यो त एउटा भ्रम मात्रै हो भनिराछ मलाई त अब तपाईको पार्टी सभा पार्टी अध्यक्षलाई पनि लिन अब झापा जानु पर्यो भने हैन अथवा भक्तपुरमा चाहिँ तपाईकै अर्का नेतालाई भक्तपुर छिर्न पर्यो भने अब मसँग स्वीकृति दिएर मात्र जाने हो म त्यो अवस्था बनाउँछु दुर्गा प्रसाईले जहाँ पाएर टेक्छ त्यहाँ एमाले सिद्धिन्छ भनेर आछ कस्तो धावा बोल्या कसरी एपीआई एमालेले यस्तो त्यही त म यही कुरा त म दुर्गा प्रसाईको विषयमा जोड्दा खोज्छु अब मौलाउन के रे मर्नु भन्दा बोलाउनु बेस्ट भनेर जुन लाग्नु भएको छ नि ऋण तिर्ने उहाँको हैसियत छैन हो अब उहाँको एउटै मात्र विकल्प के थियो भन्दा सुसाइड गर्नुपर्ने थियो सुसाइड गर्न सक्नु भएन हो अब बोलाउँदा खेरि चाहिँ अनेक थरीका तथ्यहीन कुराहरू मिडियाबाजी गरेर जनतालाई उचालेर भ्रमित पारेर के रे वृद्ध महिलाहरू उठाएर बुढाबुढी उठाएर यो लघुवित्तका ऋणीहरूलाई उठाएर एउटा यो कस्तो चिज हो भन्दाखेरि जो मान्छे जे पीडामा छ त्यो एउटा इमोसनल ब्ल्याकमेल र इमोसनल टचमा रहेर चाहिँ मान्छेलाई एउटा उचालेको एउटा भ्रम मात्रै हो स्वार्थ के त त्यसमा स्वार्थ उहाँको ऋण नतिर्ने ऋण खानु भएको छ त्यो ब्याङ्कमा त क्लियर कुरा के भन्दा यो त सबै ब्याङ्कमा रहेको पैसा डिपोजिटर भनेर त जनताको पैसा हो नि त भोलि उहाँले ऋणै नतिर्दै गर्दाखेरि त नेपाली जनता गरिब हुन्छ नि त खोइ त त्यो कुरा बुझेको त्यो ऋण त ऋण लिएपछि तिर्नुपर्छ पर्दैन भोलि त यो ब्याङ्किङ सेक्टर वित्तीय संस्थाहरूदेखि लिएर यो देशको अर्थतन्त्रलाई नै कोल्याप्स गर्ने कन्डिसनमा उहाँ हुनुहुन्छ तर जनता उसकै पक्षमा छ हेर्नुहोस् त भुइँ मान्छेको आवाज बोले अब मैले त्यही भएर मेरो पक्षमा मान्छे छ हेर्नुहोस् त यस्ता बुढाबुढी रुवाका भनेर सराप्दै हिँडेछन् होइन यो त सामान्य रूपमा छ नि तपाईँलाई एउटा यहाँ मुटुमा चोट लागेको छ मैले मुटुमा हात राख्थेँ भने ओहो मेरो मान्छे जस्तो लाग्छ नि अहिले एउटा भ्रम मात्रै हो भोलि उहाँकै पछाडि लाग्ने मान्छेहरूले उहाँलाई नै उहाँमाथि नै आक्रमण गर्छन् अहिले तथ्यहीन कुरा गर्ने भ्रमका कुराहरू गर्ने अनि जे पाए त्यही बोल्ने मिडियाबाजी गर्ने होइन उहाँको त विगतदेखि नै इतिहास कस्तो छ भन्दाखेरि उहाँको चाहिँ कस्तो स्वभाव हो भन्दाखेरि जता गुलियो त्यतै मन भुलियो अब पहिला माओवादीबाट स्वार्थ लिनुभयो माओवादीको पैसा अलिअलि थुत्नु माओवादीबाट लिने बेनिफिट लिनुभयो माओवादी छोडेर एमाले आउनुभयो अब एमालेबाट पनि लिने पिने बेनिफिट जति सबै लिनुभयो अब यो एउटा फ्रस्ट्रेसनको उहाँको अहिलेको तत्कालको फ्रस्ट्रेसन के थियो भन्दाखेरि यता गणतन्त्र तथा लोकतन्त्रवादी भनेर माओवादी काङ्ग्रेसहरूले भन्दै हुनुहुन्थ्यो के अरे उहाँ प्रधान न्यायाधीशबाट के अरे एमालेको त्यत्रो बहुदलको सरकार ढाल्ने एमाले नै कब्जा गर्ने एउटा फरक खालको अराजकवादी तत्त्वलाई तत्त्वसँग गठबन्धन गरिराख्दाखेरि हामीले राप्रपासँग गठबन्धन गरेको राप्रपासँग गठबन्धन गर्दाखेरि चाहिँ त्यतिखेरको समय के भयो भन्दाखेरि राजेन्द्र लिङ्गदेन लड्ने क्षेत्र नै उहाँको क्षेत्र परेको कारणले उहाँलाई टिकट दिन सम्भव भएन पार्टीबाट त्यो भएपछि पार्टीको टिकट लिएर सांसद बन्ने उहाँको सपना थियो त्यो सपना त चकनाचुरै भइहाल्यो होइन अब त्यो भिआइपी बन्ने उहाँको सपना चकनाचुर भएपछि केही नलागेपछि अन्तिम स्टेजमा के हुन्छ भन्दाखेरि मैले अघि सुरुमै भन्नु मर्नुभन्दा बोलाउनु बेस्ट भन्ने त्यही फर्मुला लाएर उहाँ चलिरहेको तै पनि यत्रो सङ्गठनलाई नै हल्लाउन सक्ने बने है दुर्गा प्रसाईँ कसरी यस्तो भयो होला सङ्गठनलाई त हल्लाकै छैन आज तपाईँहरूलाई कहाँ कहाँबाट चाहिँ एकीकृत बनाइदियो एमाले त कहाँ छ भन्नुपर्ने अवस्था थियो फेरि आज चाहिँ अलिअलि रहेछ है भन्ने देखियो नि त होइन नि यो त तपाईँहरू क्लियर हुनुपर्ने हो सम्पूर्ण पत्रकार मित्रहरू पनि यो कुरामा क्लियर हुनुपर्ने हो राष्ट्रिय युवा सङ्घको हाम्रो नौ महाधिवेशन के अरे उहाँ नेपालगञ्ज महाधिवेशनबाट क्लियर थियो नि हामी कति युवा छौँ यो देशमा कति राष्ट्रप्रेमी युवा छौँ भन्ने त क्लियर कुरा छ नि यो त एउटा सामान्य डेमो हो अझै कति साथीहरू आउन पाउनु भएको छैन कति साथीहरूको त्यो समय अनुकूल अनुसार मिलाउन सकिएन हामीले त प्रदर्शन गऱ्यौँ भने त नेपाल पुरा नेपालले कब्जा गर्ने खालको हामीसँग यो युवा शक्ति छ तर आज देखिँदैन हेर्नुहोस् त माहौल तपाईँहरूले भन्नुभएको थियो 15,000 राता टोपी लगाएका फ्रन्टलाइनमा हुन्छन् हामीसँग 50,000 टाउको कनेर पुऱ्याउँछौँ भन्नुभएको थियो अलिक कम भयो जस्तो लाग्दैन त्यो छैन अब कति साथीहरू कता कता बस्नु भएको छ कति साथीहरू छुट्नु भयो अब उहाँको पनि दुर्गा प्रसाईले पनि भन्नुहुन्छ म त यति मान्छे ल्याउँछु भन्नु खोइ त ती मान्छे कहाँ 3,00,000 उतार्ने कुरा थियो 3,00,000 कहाँ छन् म त 30,000 नै देख्दिनँ 3,00,000 चाहिँ छन् कहाँ काठमाडौँ भ्यालीमा खोइ कहीँ देख्दैन हामी त सबै कार्यकर्ता तपाईँहरूको साथीहरू रोक्नुभयो चोकचोकमा गौडागौडामा रोकेर आज हाम्रो चाहिँ उपस्थिति कम भए पनि भनेर सुन्ने छ है अहिले प्रष्ट कुरा भनिसक्नु भएको छ हाम्रो नेतृत्वदेखि नै क्लियर कुरा छ हामी माथि त्यो खालको आक्रमण हुन्छ भने हामी सहेर बस्दैनौँ तर हामी कोही प्रति आक्रमण गर्ने कसैको कार्यक्रम बितल्ने त्यो खालको हामीबाट कदापि पनि हुँदैन हामी जहिले न्यायको पक्षमा रहन्छौँ जहिले यो देशको राष्ट्रियताको पक्षमा रहन्छौँ यो देशको हितको पक्षमा रहन्छौँ र नेपाली जनता र सम आम नेपाली युवादेखि लिएर नेपाली
नागरिक जो विदेशमा बस्नु भएको उहाँहरुको सम्पूर्णको हितमा छौं नि हामी हामी कहाँ एउटा व्यक्तिको पछाडी लाग्ने हो त तर उहाँले चाहिँ नेपालमा कस्तो गर्नु उहाँका जुन गतिविधिले गर्दाखेरि चाहिँ नेपालमा भइरहेको एउटा हामी सबैजना मिलेर बसेको एउटा साझा फूलबारीलाई अराजक तत्व विभिन्न खालको हैन व्यवस्था ढाल्छु भनेर लाग्नु भएको छ नि उहाँहरु त राजा ल्याउने व्यवस्था ढाल्ने अब गणतन्त्र सक्यो अब यो त मर्न आएको दिपदिप बत्ती हो यो त बल कतिखेर ढल्छ थाहै छैन भनेका छन् के होइन यो एउटा एउटा कुरा के क्लियर छ भन्दाखेरि यो न्यूटन सेकेन्ड लॉ के रे न्यूटन थर्ड लॉ भन्छ के एभ्री एक्शन गिव नेगेटिभ रिएक्शन भन्यो यो उहाँको के हो भन्दाखेरि अब उहाँको जस्तो एक्शन आउँछ हाम्रो त्यही अनुसार भइहाल्छ हैन गणतन्त्र अहिले धरा परे हो त्यसो भए अहिले हैन हिजो उहाँले के भन्नुभयो लघुवित्तलाई गएर कालो मसो दलले लघुवित्तलाई गएर तपाईहरु कालो मसो यो देशको कानून यो देशको संविधानमा कोही प्रति कालो मसो दल्ने कोही माथि जबरजस्ती गर्ने अधिकार दिएको छ दुर्गा प्रसाईलाई दुर्गा प्रसाई जस्तो नारीको हामी पनि त्यही नारीको हामी राष्ट्रको हितमा छौँ उहाँ आफ्नो व्यक्तिगत स्वार्थको हितमा हुन्छ उहाँको मात्रै छोराछोरी डक्टर परेछ नेपाली जनताको छोराछोरी अरू डक्टर परेको छैन उहाँ त एउटा त्यो हाम्रो विप्लवको छोरा हाम्रो प्रकाश चन्द्रले प्रकाश चन्द्रले मेडिकल कलेजको आन्दोलनको क्रममा उहाँलाई चिनेको हो न त हामीले चिनेकै छैन यो मलाई झारे खातेलाई कसले चिनेर बस्छ हामीसँग कहाँबाट समय छ यस्तो मान्छेलाई समय दिने समय छ त हामीले त प्रोटेक्ट गरौँ सँगै बढौँ यत्रो अब यो एमाले पार्टी भनेको कस्तो भने यो हजारौँ खरे खोला नदी हुँदै यो एउटा बनेको एउटा समुद्र यो साझा सम्पूर्ण नेपालीको त्यो समुद्र अब सुक्का सुक्न लागेको छ भने पनि हल्ला छ के हो यो एमाले सुक्दैछ अथवा के हो यो यो इतिहासमा सम्भव नहुने कुरा भ्रमको कुराहरू गरेर हुँदैन एमाले पार्टी सबै नेपाली जनताको पार्टी हो कुनै एउटा प्राइभेट लिमिटेडको कम्पनी होइन एमाले पार्टी आउनुहोस् दुर्गा प्रसाईका समर्थनमा लागेको राजावादी पनि आउनु सक्ने त के अरे सदस्यता लिनुहोस् सदस्यता ल्याउनुहोस् पार्टीमा नेतृत्वको लागि लड्नुहोस् अगाडि बढ्नुहोस् यो त फ्री हो हामी त लोकतन्त्रमा छौँ हामी लोकतन्त्रको पक्षधर हो उहाँले भनेका भ्रमका कुरा छोडेर विभिन्न खालका तर्क वितर्क जुनका कुरा तथ्य छैन पार्टीका ठुल्ठुला नेताको विषयमा बोलेर खोइ त तथ्य ल्याउनुहोस् कारवाही गरौँ हाम्रै नेता भुटान शरणार्थीमा जेल पर्नु भएको छ हामीले कारवाही गऱ्यौँ निवेदन गऱ्यौँ उहाँलाई पार्टीबाट निष्कासित गऱ्यौँ यदि त्यो छ भने प्रमाण ल्याउनु न बिना प्रमाण बिना अर्थ बोल्ने मान्छे भनेको एउटा मानसिक रोगी मात्रै हो किन जाइ लाग्यो भने के एमालेसँग किन जाइ लाग्यो किन न्यु खोज्या किन जोडी खोज्या यो त एउटा पात्र यस्तो हो पछाडि के कारण होला अथवा कुनै तत्त्व छ के हो यो कस्तो हुन्छ भने कुनै झुन्डमै अलिक ठुलो ज्यान भएको मान्छेलाई अलि कुट्यो भनेदेखि अरूलाई पनि प्रभाव पर्छ यसलाई त ठुलैलाई हानौँ भन्ने जस्तो हुन्छ नि त्यस्तै खालको एउटा म्यासेज दिनको लागि चाहिँ किन सानो शक्तिसँग लड्ने त ठुलै शक्तिसँग लडौँ न त भन्दाखेरि एक्लै त्यत्रो आँट आउँछ त भने फेरि तपाईँ प्रश्न कुरा गर्नु न अहिले हाम्रो समानुपातिको मतको अन्तरमा नेपालकै सबैभन्दा सर्वश्रेष्ठ ठुलो पार्टी नेकपा एमाले हो यो कुरा त मान्नुहुन्छ नि होइन यदि प्रत्यक्ष निर्वाचन प्रणाली नेपालमा थियो भनेदेखि एमाले त देशको नेतृत्व गरिरहेछ अहिले हामी तत्काल प्रतिपक्षमा छौँ न हामी सरकारको कुनै उद्देश्यमा छौँ हामी सरकार विरोधी सरकारलाई होसियार गराइरहेछौँ बारम्बार सडक आन्दोलन गरिरहेछौँ यो जुन अहिले यो भ्रष्टाचारको विरुद्ध अनियमितताको विरुद्ध यो अहिले अहिले आर्थिक सङ्कटको विषयमा हामी सम्पूर्ण एकजुट भएर लागेका छौँ यस्तो अवस्थामा नेकपा एमाले जहिले पनि राष्ट्रको हितमा छ अब यही चिजको उहाँलाई फलोअप भयो क्या अब प्रधानमन्त्रीको विषयमा बोल्यो भने जेल लगेर हालिदिने कुरो भइगयो हामीलाई बोल्यो भने हामी सरकारदेखि बाहिर छौँ अहिले उहाँको माग हामीले पुरा गर्ने हो हामी राख हामी त प्रतिपक्षमा छौँ अनि त्यो अर्थहीन कुरा गर्ने एमाले जुनको जसको नुन खाने त्यसकै सोझो गर्न नजान्ने यो त त्यस्तो खालको मान्छे हो क्या यो त कस्तो भन्दाखेरि यो त घरमा पालेको सर्प हुन्छ नि सर्प सर्पलाई पालेर राख्यो स्याहार सुसार गऱ्यो भनेदेखि त्यो सर्पलाई आफूलाई नै एट्याक गर्छ क्या यो त त्यो खालको प्रविधि भएको मान्छे हो फाइदा लिने फाइदा बैन्जेल बस्ने त्यहाँ गुडा मोल्नेदेखि लिएर अनेक थरी गर्ने र जब फाइदा लिन सम्भव हुँदैन त्यसपछि त्यसकै विरोध गर्ने तीबाट हिँड्ने हिजो लागेको गुण हिजो लागेको उहाँको उहाँलाई एउटा इस्टाब्लिस गर्नको लागि उहाँलाई सहयोग गर्नको लागि हामीले गरेको योगदानहरू सम्पूर्ण बिर्सिने हो त एउटै सङ्गठनमा लाग्ने टिकट नपाएर सांसद बन्न नपाएर पार्टीकै विरोध गरेर पार्टी नै उद्यो गर्ने हो त त्यही पार्टीमा रहने हिजो त्यही के भन्दैन त पहिलाको इन्टरभ्यू गरेर चेक गर्नु न त्यसले भन्दा कसले गर्यो त राजा महेन्द्र पछाडि गर्ने भनेको यो केपी ओली नै हो भनेर भन्नुभएको होइन यत्तिको उहाँको सरकारमा यति धेरै उदय भयो आज यही टेक्नोलोजीको विषयमा हामी टेक्नोलोजीमा यो नारी एप बनाउनेदेखि लिएर जुन यो हामी टेक्नोलोजी युगमा प्रवेश गरेका छौँ एमालेको 3 वर्षको सरकारमा होइन त भएको कुराले त सत्य कुराले त सत्य भन्नुपर्छ नि त गलत कुरालाई गलत र सत्य कुरालाई सत्य भन्नु छ र सत्यलाई पनि गलत भनिदिने विभिन्न खालको प्रचार गर्ने अब हेर्नु न अब भोलि त मान्छे बौला हुन्छ कि पागल हुन्छ कि कता लगेर भर्ती गर्नुपर्छ कि कता इन्डियातिर पलाइनुहुन्छ त्यो अवस्था आउँछ त्यो अवस्था आउँछ त्यो मान्छे यहाँ बस्न सक्दै सक्दैन
एउटा बौला एउटा समाजमा कसरी रहने भन्ने त कि पागल खाना लानु पर्यो न उ आफै पलायन भएर जान्छ हेर्नु होला अब अहिले अहिले अब आजकै आन्दोलन पागल बौला त युवा संघ युवाहरु भए भनेछन् फेरि अस्ति एउटा घटनालाई लिएर तपाईहरुले चाहिँ अदालतमा चाहिँ गएर जसरी एउटा उद्दन्द मचाउनु भयो भन्ने कुराहरु आयो नि उहाँले तपाईहरुलाई त्यो खालको आरोप लगाइरहनु भएको छ हामी कसरी भयौ हामी पेशा सहित राष्ट्रिय युवा संघ जोडिया छौ हामी आफू एउटा पेशामा रहेर राष्ट्रिय युवा संघमा जोडिया छौ न हामी काही भ्रष्टाचारमा सामेल छौ न केही चीजमा हामी सामेल छौ हामी आफ्नो तरिकाले आफ्नो खुट्टामा उभिएर संगठन र यो देशको हितको लागि हामी लडिरा छौ हाम्रो पनि परिवार छ ल अब अन्तिममा बताइदिनुस् त्यसो भए आजको यो आन्दोलन कसरी अगाडि बढ्छ अथवा कुन रूप लिन्छ तपाईहरु पनि अलिकति तयारीको साथ आउनु भएको छ भन्ने सुन्या छ शान्तिपूर्णै हुन्छ पनि भन्ने छ तर पनि कतै मुठभेडको सम्भावना पनि पर्छ कि भन्ने कुराहरु छ युवाहरु यो जमातले गएर कतै कतै गएर जिस्काउने हो कि भन्ने पनि कुराहरु छ आशंका पनि छ कस्तो हुन्छ आजको स्वरूप अलिकति बताइदिनुस् मैले अघि नै प्रष्ट कुरा भनिसकेको छु हामी कोसेको कार्यक्रम भित्रले जादैनौ यो देशमा लोकतन्त्र छ गणतन्त्र छ सबैको आफ्नो अधिकार छ उहाँहरू आफ्नो ढंगले लाग्दा हुन्छ तर यदि हाम्रो कार्यक्रममाथि उहाँहरूको गिद्दे नजर पर्छ भनेदेखि त्यसको अन्त्य भनेको राष्ट्रिय युवा संघले हिजो माओवादीको वाइसलाई सके जसरी नै समाप्त पारिदिन्छ इतिहासै रहँदैन दुर्गा प्रसाद भन्ने एउटा तत्त्व धातु यो देशको इतिहासबाट कोलाप्स हुन्छ हस् धन्यवाद हस् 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 धेरै धेरै धन्यवाद हजुर